सबैलाई जय मसीह हामीले मण्डलीमा सुन्दै आएका छौं परमप्रभु भन्नुहुन्छ मेरो प्रजा अज्ञानताको कारणले कैदमा परेका छन् अज्ञानताको कारणले परमप्रभु भन्नुहुन्छ मेरो प्रजा अज्ञानताको कारणले कैदमा परेका छन् यसया 5 को 13 मा यो लेखिएको छ होशे 4 को 6 मा लेखिएको छ परमप्रभु भन्नुहुन्छ मेरो प्रजा अज्ञानताको कारणले नष्ट भयो मेरो प्रजा अज्ञानताको कारणले नष्ट भयो अनि अज्ञानता भनेको कुरा चाहिँ नजानेको कारणले तिनीहरूले नजानेको कारणले नदेखेको कारणले नबुझेको कारणले मेरो प्रजा कैदमा परेका छन् मेरो प्रजा नष्ट भएका छन् योहन्ना 8 अध्यायको 32 मा येशु प्रभुले भन्नुभयो सत्य के हो सो तिनीहरूले जान्ने छन् अनि सत्यले तिनीहरूलाई स्वतन्त्र गराउने छ सत्य के हो साँचो कुरो चाहिँ के हो हाम्रो निम्ति त सत्य के हो होइन सत्य को हो बाटो सत्य अनि जीवन म नै हुँ भन्ने प्रभुले भन्नुहुन्छ तिनीहरूले सत्य के हो सो जान्नेछन् अनि जानेपछि तिनीहरूको तिनीहरू थाहा पाउनेछन् तिनीहरूको अज्ञानता हटेर जानेछ अनि तिनीहरू स्वतन्त्रता पाउनेछन् स्वतन्त्र हुनेछन् तर एउटा कुरो भाइ बहिनीहरू याद गर्नुपर्ने चाहिँ नि सत्य जानेर मात्रै नहुने रहेछ सत्य जानेपछि सत्यमा विश्वास गर्नुपर्ने रहेछ यदि सत्य जानेर पनि हामीले सत्यमा विश्वास गरेनौँ भने हामीलाई केही पनि फाइदा नहुने रहेछ यस कारण आज म कतिवटा कुराहरू तपाईँहरूको अगाडि भन्न लागेको छु म आफैले भनेको होइन परमेश्वरलाई मलाई परमेश्वरले मलाई भन्नलाई दिनुभएका कुराहरू हुन् यहाँ लेखिएका कुराहरू परमेश्वरको सत्य वचन म एक दुईवटा कुराहरू तपाईँलाई भन्न लागेको छु धेरैचोटि सुनिसक्नु भएको छ कतिले म फेरि पनि दोहोऱ्याउन चाहन्छु किनकि परमेश्वरले मलाई यही आज्ञा दिनुभयो गएर फेरि पनि भन् सुन्नु त सुनेका छन् तिनीहरूले सुनेर पनि अझ बुझेका छैनन् बुझ्नेहरूले विश्वासै गरेका छैनन् अनि अझैसम्म पनि रोग बिमार बिसन्चोपनामा चिन्ता फिक्रीमा सबै प्रकारका घिन लाग्दा कुराहरूमा बन्धनहरूमा मेरा येशुको रगतले छुटकारा पाएका मेरा छोराछोरीहरू अझैसम्म पनि बन्धनमै छन् संसारकै मानिसहरू जस्तै नै केही भिन्नता नै छैन तपाईँ अनि म भन्छु ख्रिस्ट येशुमा हामीले मुक्ति पाएका छौँ भन्छौँ हामीहरू यहाँ बाहिर गइकन मानिसहरूकोसँग जीवन हेऱ्यो भनेदेखि केही पनि भिन्नता छैन उनीहरूले जस्तो खान्छन् हामी पनि त्यस्तै खान्छौँ उनीहरूले जे बोल्छन् हामी पनि त्यस्तै बोल्छौँ उनीहरूले जे गर्छन् हामी पनि त्यस्तै गर्छौँ केही भिन्नता नै छैन अनि हामीले चाहिँ नयाँ जीवन पाएको भन्नुपर्छ के भनेको त्यो चाहिँ नयाँ जीवन र पुरानो जीवनमा त भिन्नता नै भएन नि तपाईँ र म त ख्रिस्टमा बेग्लै भएका छौँ परमेश्वरले तपाईँ र मलाई त ख्रिस्टमा बेग्लै बनाउनु भएको छ अनि यो कुरो अझैसम्म पनि हामीलाई ज्ञानै छैन अनि संसारकै मानिसहरूले जेसुकै गरिरहेछन् हामी पनि त्यस्तै गर्न चाहन्छौँ उनीहरू रुपियाँ पैसाको पछि दौडिरहेको छ हामी पनि दौडिरहेका छौँ उनीहरूले खाना खानेकुराहरू खाइरहेछन् हामी पनि त्यस्तै कुरा खाइराखेका छौँ नजाने पर्ने ठाउँमा उनीहरू गइराखेका छन् हामी पनि उनीहरूको साथ लागेर त्यतैतिर गइराखेका छौँ के भएको यो यसै कारण जे जति कुराहरू आज म तपाईँहरूलाई भन्दै हुन्छु भन्दैछु प्रियहरू हो
सुनेर मात्र फाइदा छैन यहाँबाट सुनेका कुराहरू यहाँबाट उडेर जान्छन् केही पनि फाइदा छैन सुनेका कुराहरू हामीले विश्वास गर्न पर्यो यो परमेश्वरको वचन हो सत्य के हो त्यो हामीले विश्वास गर्न पर्यो अनि परमेश्वरले तपाईँले मलाई के अराउनुहुन्छ त्यो कुरो हामीले गर्न पर्यो आशिष पाउनु हो भनेदेखि सुनेर मात्रै पुगेन जुन दिन ख्रिस्ट येशु प्रभु क्रुसमा मर्नुभयो प्रभु येशु क्रुसमा झुन्डिँदै बेलामा प्रभुले भन्नुभयो अब सिद्धि हो अब सिद्धि हो मुक्तिको काम अब सिद्धि हो प्रभुले भन्नुभएको कुरो यो आजै आज उनै येशु मसीह प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका क्रिस्चियनहरू भन्दैछु म क्रिस्चियनहरू उनीहरू अझै पनि हो हामीले त आफैलाई अझै राम्रो बनाउनुपर्छ अझै कोसिस गर्नुपर्छ अझै परिश्रम गर्नुपर्छ यो कुरो गर्नुपर्छ यो कुरो गर्नु हुँदैन यो कुरो गर्नुपर्छ अझैसम्म पनि हामी व्यवस्था पालन गरिराखेका छौँ व्यवस्था पालन गरिराखेका छौँ जुन व्यवस्था परमेश्वरले मोसाद्वारा दिनुभयो अघि नै मैले तपाईँलाई बताएको थिएँ आदमको समयदेखि सिनाई पर्वतसम्म झन्डै 2000 वर्ष जति परमेश्वरले व्यवस्था दिनु भएन अनि व्यवस्था दिनु भएन यसकारण व्यवस्था तोडिने काम पनि भएन अपराध पनि भएन दोष लगाउने काम पनि भएन दण्ड पनि भएन पछिबाट जब व्यवस्था आयो नियम आयो नियम आएपछि नियम तोड्ने काम भयो नियम तोडेपछि अपराध भयो दोषी ठहराउने कुरो भयो अनि दण्ड पनि आयो पापको ज्याला मृत्यु हो परमेश्वरको वचनमा लेखेको छ जसले पाप गर्छ त्यसो त्यो मर्छ परमेश्वरको वचनमा लेखिएको छ व्यवस्थाले पाप ल्यायो कसैले पनि व्यवस्था पालन गर्न सकेनन् सबैजना पापी भए सबैजना नाश हुने भए नरक कुण्डमा जाने भए अनि परमेश्वरले मानिसहरूको यो अवस्था देख्नुभयो अनि परमेश्वरले सोच्नुभयो एउटै मात्र उपाय अब यी मानिसहरूलाई नरक कुण्डबाट बचाउनका लागि एउटै मात्र उपाय यिनीहरूले गरेको पापको दण्ड कसैले भोगिदिन पर्छ तर त्यो यस्तो खालको व्यक्ति हुनुपर्छ जसले पाप गरेको छैन जसले पाप बोलेको छैन जसमा पाप छैन जो निर्दोष निष्कलङ्क निष्पाप संसारभरि मान्छे परमेश्वरले हेर्नुहुन्छ कोही पनि त्यस्तो मान्छे धर्मी एउटै पनि छैन कोही पनि छैन त्यस्तो मान्छे सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन् यसै कारण परमेश्वरले आफ्नो पुत्रलाई ख्रिस्ट येशूलाई भन्नुभयो तिमी मान्छे भएर संसारमा जाऊ मान्छे भएर संसारमा जाऊ निष्पाप जीवन बिताऊ पवित्र जीवन निष्कलङ्क जीवन आज्ञा पालनको जीवन बिताऊ अनि तिमीले मान्छेहरूको लागि दण्ड भोगिदियौ भनेदेखि जतिजनाले विश्वास गर्छन् तिनीहरूले मुक्ति पाउनेछन् अरू धर्ममा यो छैन मुक्तिको कुरो छैन अरू धर्ममा मुक्तिदाता भन्ने छैन आफैले कोसिस गर्नुपर्छ धर्म कर्म गरेर दान पुण्य गरेर यो गरेर त्यो गरेर आफ्नो चालचलन सुधारेर आफैलाई योग्यको बनाउनुपर्छ अनि त्यसपछिबाट परमेश्वरले हामीलाई चाहिँ मुक्ति चाहिँ एउटा इनाम स्वरूप परमेश्वरले हामीलाई दिनुहुन्छ लु तैँले राम्रो गरिस् तँलाई मुक्ति त्यस्तो खालको मुक्ति पाउने मान्छे एउटै पनि भएन दुःख लाग्दो कुरा आज क्रिस्चियनहरू पनि आफैलाई क्रिस्चियन भन्नेहरू पनि परमेश्वरले सित्तैमा दिनुहुने मुक्ति
येशु प्रभुले भन्नुभएको अब सिद्धि हो, अब त्यसमा तिमीहरूले थपेर केही पनि गर्न पर्दैन, अब सिद्धि हो। यो कुरोमा विश्वास नगरेर मैले अझै आफैलाई राम्रो बनाउनुपर्छ, अझै चर्चमा जानुपर्छ, मैले दशौँ अंश दिनुपर्छ, मैले बाइबल अझै धेरै पढ्नुपर्छ, अझै धेरै प्रार्थना गर्नुपर्छ, मैले पाप त्याग्नुपर्छ, मैले धर्मको काममा ध्यान दिनुपर्छ, कोसिस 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 कोसिस। ती मानिसहरू जुनहरू ख्रिस्ट येशूमा विश्वास गरेर हामी ख्रिस्टमा विश्वासीहरू भन्छौँ, हामी विश्वास गर्नेहरू, यदि आज हामी अझै पनि कोसिसतिर लागेका छौँ भनेदेखि हामी व्यवस्था पालन गर्ने मानिसहरू भयौँ। व्यवस्थामा चाहिँ यो गर यो नगर, यो गर यो नगर, व्यवस्थाले चाहिँ यो सिकाउँछ। मोसाद्वारा व्यवस्था आयो, आयो होइन, मोसाद्वारा दिइयो। युहन्ना 1:17 व्यवस्था मोसाद्वारा दिइयो, अनुग्रह र सत्यता ख्रिस्ट येशूद्वारा आयो। आयो अनुग्रह र सत्यता चाहिँ ख्रिस्ट येशूद्वारा आयो। यसै कारण भाइ बहिनीहरू, यसै कारण हामी विश्वासद्वारा उद्धार पाएका मानिसहरू, हामीले विश्वासद्वारा नै जिउनुपर्छ। अस्ति मैले तपाईँलाई, अस्तिको महिना अझै पनि मलाई याद छ, कलसी 2:6 म तपाईँलाई भन्न लागेको थिएँ। पावलले लेख्दछ 2:6 जसरी ख्रिस्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। अनि हामीले ख्रिस्टलाई कसरी ग्रहण गर्यौँ? धेरै बाइबल पढेर, धेरै प्रार्थना गरेर, दशौँ अंश दिएर, बप्तिस्मा लिएर, ख्रिस्ट राम्रा काम गरेर, आफ्नो जीवन सुधारेर हामीले ख्रिस्टलाई ग्रहण गरेका होइनौँ। कोसिसद्वारा होइन, विश्वासद्वारा हामीले ग्रहण गर्यौँ। हामीले भन्यौँ, प्रभु म आफै यही हालतमा मऱ्यो भने मेरो आत्मा नरक कुण्डमा जान्छ, तर तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो, मैले पाउनुपर्ने दण्ड तपाईँले भोगिदिनु भयो, मैले मर्नुपर्ने मृत्यु तपाईँले मरिदिनु भयो, मैले तिर्नुपर्ने ऋण तपाईँले तिरिदिनु भयो, म विश्वास गर्छु यो कुरो। अनि हामीले विश्वासद्वारा ख्रिस्ट येशूलाई ग्रहण गऱ्यौँ, विश्वासद्वारा ग्रहण गऱ्यौँ। कलसी 2:6 भन्दछ, त्यसरी नै आफ्नो जीवन विश्वासद्वारा जिउनुपर्छ, कोसिसद्वारा होइन। गलातीहरूको गल्ती चाहिँ त्यस कुरोमा थियो। गलाती क्रिस्चियनहरू कसरी उनीहरूले गल्ती गरे? विश्वासद्वारा सुरु गरे उनीहरू, अनि कोसिसमा लागे, कोसिसद्वारा अन्त्य खोज्न लागे। हामी विश्वासद्वारा सुरु गऱ्यौँ, विश्वासद्वारा नै जीवन बिताउनु पर्छ। ख्रिस्ट येशू मेरो मुक्तिदाता, मेरो प्रभु, मैले गरेका पाप अपराधहरू, जन्मदेखि मृत्युसम्म गरेका, कति त गरेकै पनि छैन, अझै त कति गर्न बाँकी नै छ, सबै पाप अपराधको लागि प्रभु येशू ख्रिस्टले क्रुसमा आफ्नो रगत बगाउनु भयो। परमेश्वरले तपाईँको पाप, मेरो पाप येशू प्रभुको रगतले ढाकिदिने काम गर्नु भएन। पुरानो व्यवस्थाको समयमा त्यस्तो थियो, उनीहरूले पाप गर्थे, मानिसहरूले बलि पशुका रगतहरू ल्याएर पाप परमेश्वरलाई चढाउँथे, अनि उनीहरूको पाप ढाक्ने काम हुन्थ्यो, पाप ढाक्ने काम हुन्थ्यो। रगतदेखि, रगतकोले छोपेको कारणले पाप त देखिँदैन, तर हामीलाई थाहा छ, पाप गर्ने मान्छेलाई थाहा छ, त्यहाँभित्र त मेरो पाप छ नि, मैले बलि पशु त चढाएँ, त्यसको रगत त छ, त्यसको रगतले त्यहाँ छ, मुनि त मेरो पापहरू छन् नि। तर त्यो होइन, हामी तपाईँले मेरो लागि त्यो होइन, प्रियहरू हो।
पहिले युनाइको साथमा के लेखेको छ जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ त्यस्तै हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो एकाअर्कासँग संगति हुन्छ अनि उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ प्रभु येशू ख्रीष्टको रगतले हाम्रा पापहरू ढाक्दैन ढाक्ने काम होइन मेटाइदिन्छ त्यहाँ छैन हाम्रा पाप अपराधहरू किनकि येशू ख्रीष्टको रगतले हाम्रा पाप अपराधहरू परमेश्वरले मेटाइदिनु भएको छ यो कुरो विश्वास गर्न पर्यो यो कुरो विश्वास गर्न पर्यो तपाईँहरू कतिजनाले येशू मसीह प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको छ हात उठाउनुहोस् त कतिजनाले ग्रहण गर्नुभएको छ हात झर्नुहोस् एउटा कुरो याद छ तपाईँलाई परमेश्वरले आज तपाईँलाई ख्रीष्ट येशूमा धर्मी भन्नुभएको छ तपाईँ त धर्मी हुनुहुन्छ तपाईँ पापी हुनुहुन्न प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राण बलिदान दिनुभयो तपाईँ र मैले गरेका जम्मै पाप अपराधको दण्ड येशू प्रभुले भोग्नुभयो यो कुरोमा हामीले विश्वास गऱ्यौँ अनि परमेश्वरले आज हामीलाई धर्मी बनाउनु भएको छ रोमी 5:19 लेखिएको कुरो रोमी 5:19 जसरी एकजनाको अनाज्ञाकारिताले गर्दा धेरैजना पापी बनाइए एकैजनाको आज्ञाकारिताको कारणले धेरैजना धर्मी बनाइनेछन् त्यो एकजना पहिलो एकजना चाहिँ आदम थियो आदमको अनाज्ञाकारिताको कारणले आदमले परमेश्वरको आज्ञा नमानेको कारणले आज धेरैजना पापी भए आदमका सन्तानहरू सबै पापी भए तर एकजना ख्रीष्ट येशूको आज्ञाकारिताको कारणले जतिजनाले येशू ख्रीष्टमा विश्वास गर्छन् धेरैजना धर्मी भएका छन् तपाईँ र म हामी आफैलाई जब हामी जन्म्यौँ नि आदमको सन्तान भएर जन्म्यौँ जन्मदेखि नै हामी त पापी भएर जन्मेको नि त्यो समयमा चाहिँ किनकि आदम चाहिँ पापी थियो आदमको छोरो पापी आदमको छोरोको छोरो पापी आदमको छोरोको छोरोको छोरो पापी आदमको सन्तान नै पापी किनकि आदमले पाप गरेको उसको सन्तान सबै पापी यसकारण मान्छेले पाप गरेर उनीहरू पापी भएको होइन रहेछ उनीहरू पापी भएको कारणले उनीहरूले पाप गर्दोरहेछन् मानिसहरूले किन पाप गरेको भन्दाखेरि उनीहरूको यहाँभित्र नै पापको स्वभाव छ आदमका सन्तान हुन् नि उनीहरू अनि पापी आदमका छोराछोरी नाति पनाती खनाती सबै नै पापी आदमले पाप गरेको कारणले सबैजना पापी त्यसरी नै एकजनाको आज्ञाकारिताको कारणले हिब्रूको 5:1 लेखिएको छ ख्रीष्ट येशूको बारेमा कि उहाँ त पुत्र हुनुहुन्थ्यो र पनि उहाँले दुःख सही सहीकन आज्ञा पालन सिक्नुभयो हिब्रू 5 लेखिएको छ फिलिपी 2 लेखिएको छ उहाँले मृत्यु क्रुसको मृत्युसम्म पनि आज्ञाकारी रहनुभयो प्रभु येशू ख्रीष्टको त्यो आज्ञाकारिताको कारणले येशू प्रभुमा विश्वास गरेको कारणले
हामीले मुक्ति पाएका हौँ। तपाईँको आज्ञाकारिताको कारणले होइन, तपाईँले आज्ञा पालन गरेको कारणले होइन, तपाईँ अनि म हामी आज्ञाकारी आज्ञा पालन गर्ने मानिसहरू होइनौँ, स्वभावले नै त्यस्तो भइहालेको। तर ख्रिस्ट येशु प्रभुले क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो अनि उहाँलाई हामीले आफ्नो मुक्तिदाता पनि ग्रहण गऱ्यौँ। अनि आज ख्रिस्ट येशु प्रभुमा तपाईँ र म नयाँ जन्मेका मानिसहरू हौँ, नयाँ जन्मेका। सुन्नुहोस् है, दोस्रो कुरिन्थी 5:17 के भन्दछ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, ती सबै नयाँ भइसकेका छन्। जति यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। जुन दिन तपाईँले प्रभु येशू ख्रिस्टलाई आफ्ना मुक्तिदाता प्रभु बनिकन ग्रहण गर्नुभयो, परमेश्वरले तपाईँलाई ख्रिस्टमा लिनुभयो अनि तपाईँलाई नयाँ सृष्टि बनाउनुभयो। नयाँ बनाउनुभयो मात्र होइन, नयाँ सृष्टि बनाउनुभयो। अनि नयाँ सृष्टि भनाइको अर्थ चाहिँ नयाँ सृष्टिको इतिहास हुँदैन। त्यो भर्खर जन्मेको बालक जो छ, त्यो भर्खर जन्मेको बालकको इतिहास नै छैन, किनकि त्यसको जन्म त त्यति बेलामा भएको छ। अनि त्यो जन्मेको बेलादेखि त्यो बोल्न कराउन थाल्छ, रुन थाल्छ, त्यसले के गर्न थाल्छ जन्मेको समयदेखि, त्यसको त इतिहास छँदै छैन। जुन दिन तपाईँ मैले प्रभु येशू ख्रिस्टलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ, परमेश्वरले हाम्रा जम्मै पाप अपराधहरू पुराना कुराहरू भनेर लेखेको छ दोस्रो कुरिन्थी 5:17 मेटि गए। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, अनि नयाँ सृष्टिको इतिहास हुँदैन, पुराना कुराहरू हटि गए, नयाँ आएको छ। यस कारण हामीले गरेका पाप अपराध अधर्म पनि परमेश्वरले स्मरण पनि गर्नुहुन्न। अचम्मको कुरो, परमेश्वरले बिर्सिदिनु भएको छ, परमेश्वरले त येशूको रगतले मेटाइदिनु भएको छ। शैतानले चाहिँ आएर हामीलाई के भन्छ, भाइहरूलाई दोष लगाउने शैतान चाहिँ, त के फुटाने देखाउँछस्, तैँले अघि के गरिस्, हिजो तैँले फलानासँग कस्तो व्यवहार गरिस्, थाहा छैन तँलाई, आजको 5 वर्ष अगाडि तैँले के गरिस्। शैतानले चाहिँ हामीलाई दोष लगाइरहन्छ, दोष लगाइरहन्छ शैतानले हामीहरूलाई, त्यो दोष लगाइरहन्छ त्यसले। अनि कति अवस्थामा चाहिँ हामी शैतानको कुरा सुन्छौँ अनि शैतानको कुरा विश्वास गर्छौँ, हो त म त पापी, म त अधर्मी, म त योग्यको छैन, म त अयोग्य। हामी यो कुरो बिर्सिन्छौँ कि जुन दिन हामीले येशू ख्रिस्टलाई ग्रहण गऱ्यौँ, त्यो मानिस त ख्रिस्टमा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए भनेको चाहिँ छँदै छैन, नभए इतिहास नै मेटाइदिनु भयो परमेश्वरले। पुराना कुराहरू छँदैन, अब हिजो अघि गरेको, हिजो गरेको, 5 वर्ष अगाडि 20 वर्ष अगाडि गरेको पाप अपराधहरू परमेश्वर भन्नुहुन्छ म स्मरण गर्दिनँ, मलाई थाहा छैन, मैले त बिर्सिदिएँ ती सबै कुराहरू। अचम्मको कुरो नि, शैतानले चाहिँ जहिले पनि तपाईँ र मलाई दोष लगाइरहन्छ कि, अनि हामी चाहिँ शैतानको कुरो चाहिँ विश्वास गर्छौँ, शैतानले भनेको त्यो झुट चाहिँ विश्वास गर्छौँ, एकमात्र सत्य परमेश्वरले भनेको सत्य चाहिँ विश्वास गर्दैनौँ। किनकि हाम्रो परमेश्वरले त के भन्नुभएको छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पारेछ, त्यो परमेश्वरले के भन्नुभएको छ, म पढेर सुनाउँ है तपाईँहरूलाई। पुरानो नियममा चाहिँ
Irmaya 31 adhyay ko 31 pad dekhi lekheko cha naya karar ko barema ani ma yaha tapai le hebrew ko pustak 8 adhyay bata ma padidinchu hebrew ko pustak 8 adhyay bata tya parmeshwar ke bhannu huncha hebrew ko pustak 8 adhyay 12 pad ma parmeshwar bhannu huncha tini kinaki tini harka aparad haru ma chhama garne chu ro tinir ka pap ramro sunnuhos tinir ka pap pheri kailai samjhane chaina tinir ka pap kailai samjhane chaina parmeshwar le bhannu bhayeko yo kuro hebrew 10 adhyay ko 17 pad tab uha bhannu huncha तिनीहरुका पाप र तिनीहरुका दुष्कर्महरु म फेरि समझने छैन परमेश्वरले जब तपाईले मलाई क्षमा दिनुहुन्छ नि भाइबहिनीहरु हाम्रो पाप अपराध त येशू प्रभुको रगतले धोई पखाले दिनुहुन्छ कि अनि त्यनिक परमेश्वरले त फेरि ती हाम्रो पाप अपराध त समझनु पनि हुन्न बिर्सि दिनुहुन्छ हाम्रो परमेश्वर त त्यसरी पनि क्षमा दिनुहुन्छ त हो खाली मैले त ल भइगयो तिमीलाई क्षमा दिए मते भन्नु हुन्न कि परमेश्वरले तर तिमीले मेरो जो बिगार्यौ त्यो चाहिँ म कहाँ बिर्सिन्न म सम्झिराख्छु हैन अनि यसै कारण इफिसी 4 अध्यायको अन्त्यमा लेखेको कुरो कलोसी 2 अध्यायको 13 पदमा लेखेको कुरो म पढेर सुनाउँ तपाईलाई इफिसी 4 अध्यायको आखिरी पद इफिसी 4 अध्यायको आखिरी पदमा 32 पदमा लेखेको कुरो जसरी परमेश्वरले राम्रो कान सुन्नुहोस् है जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्का प्रति कोमल मनका र दयालु हो हामीले कसरी क्षमा गर्नुपर्ने रहेछ जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो हाम्रा भाइबहिनीहरूलाई हामीले क्षमा गर्दाखेरि चाहिँ लो भइगयो तपाईले मेरो जो बिगार गर्नुभयो मैले तपाईलाई क्षमा दिए भनेर भनेपछि फेरि हामीले त्यो भाइ र बहिनीले गरेको भूल सम्झनु हुँदैन यहाँ मनमा राखिराख्नु हुँदैन क्षमा दिएपछि बिर्सिदिनुपर्छ जसरी परमेश्वरले बिर्सिदिनुभयो हामीलाई क्षमा मात्र दिनुभएन तर हाम्रा पाप अपराधहरू एउटै पनि थाहा छैन परमेश्वरले बिर्सिदिनुभयो हामीले गरेका भाइबहिनीलाई पनि गरेका पाप अपराध पनि हामीले बिर्सिदिनुपर्छ जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो तिमीहरूले पनि त्यसरी नै आफ्ना भाइबहिनीहरूलाई क्षमा गर कलोसी 3 अध्यायको 13 पदमा हेर्नुहोस् त कलोसी 3 को 13 मा भाइ हो मैले यी सब माफ गर्नुहोस् कलोसी 3 को 13 एउटाले अर्कोलाई सहने गर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एका अर्कालाई क्षमा गर्ने गर अनि सुन्नुस् है जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नु भएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नु पर्छ अनि कसरी क्षमा गर्नु पर्छ प्रभुले क्षमा गर्नु भए जस्तै नै क्षमा गर्दियो बिर्सिदियो भइगयो फेरि त्यो कुरो उठाउनुहुन्न फेरि त्यो कुरो सम्झनुहुन्न उहाँ भन्नुहुन्छ मलाई थाहा छैन भन्नुहुन्छ मैले क्षमा दिइसकेको छु प्रियहरू परमेश्वरले त तपाईँले मलाई त त्यसरी क्षमा गर्नुभएको छ परमेश्वर तपाईँ र मसँग रिसाउनुहुन्न
परमेश्वर तपाईंले मलाई प्रेम गर्नुहुन्छ, प्यार गर्नुहुन्छ, माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ। परमेश्वरले तपाईंले मलाई त ख्रीष्टमा धर्मी ठहराउनु भएको छ। यसकारण तपाईं आफैलाई म पापी म अधर्मी नभन्नुहोस्। त्यो त परमेश्वरले भनेको कुरा जस्तो भएन। तपाईँले शैतानलाई शैतानले भनेको कुरोमा आमेन भन्दै हुनुहुन्छ। शैतान भन्छ तँ पापी छस्, तँ अधर्मी छस्, तँ दुष्ट छस्, तँ धेरै प्रार्थना गर्दैनस्, दशौँ अंश दिँदैनस्, यो गर्दैनस्, त्यो गर्दैनस्, यसै कारण तेरो घरमा रोग बिमार छ, तँ ऋणमा डुबेको छस्, तेरा छोराछोरीहरू बिग्रेर गए, परमेश्वरले तेरो प्रार्थना सुन्नुहुन्न, परमेश्वर तँसँग रिसाउनु भएको छ। शैतानले त्यसरी भन्छ। अनि हामी पनि शैतान भन्छ हो ठिकै कुरो हो, ठिकै कुरो हो, ठिकै कुरो भन्छ। शैतानको कुरो विश्वास गर्ने कि परमेश्वरको कुरो विश्वास गर्ने? परमेश्वर भन्नुहुन्छ तिमीहरू त नयाँ सृष्टि हौ, पुराना कुराहरू त बितेर गए। कतिचोटि मैले तपाईँलाई भनिसकेको, घरिघरि त्यही दोहोऱ्याइरहन मनपर्छ मलाई, किनकि एकचोटि दुईचोटि तिनचोटि सुनेर मात्र केही फाइदा हुँदैन रहेछ। घरिघरि सुनिपछि सुनिरहेपछि ए यो त यस्तो भनेको रहेछ भन्ने थाहा हुन्छ। यसै या 54 अध्यायको त्यो कुरो 9 र 10 पदको मैले तपाईँलाई भनेको कुरो म फेरि पनि पढेर सुनाउँछु तपाईँलाई, किनकि यो यति साह्रो मुख्य कुरो हो। यदि यो कुरो हामीले बुझ्न सक्यौँ भनेदेखि प्रियहरू हो, आज हामी त कति खुसीसँग परमेश्वरलाई धन्यवाद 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 चढाउँदै आज हामी यहाँबाट फर्केर जान सक्नेछौँ। 54 अध्याय यसायाको 9 र 10 पद राम्ररी कान खोलेर सुन्नुहोस्, सबैजनाले ध्यानसँग सुन्नुहोस्। यो परमेश्वरले भन्नुभएको कुरो हो। परमेश्वर भन्नुहुन्छ 9 पदमा, यो त मेरो निम्ति नुहको पालाको जल प्रलयको बेला जस्तै छ, किनकि जसरी मैले नुहको समयमा शपथ खाएको थिएँ कि म जल प्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै सुन्नुहोस् है, त्यसरी नै मैले शपथ खाएको छु। परमेश्वर भन्नुहुन्छ त्यसरी नै मैले शपथ खाएको छु कि अबदेखि उसो म तँमाथि रिस गर्ने छैन, म तँलाई हप्काउने छैन। तैँले काम बिगारिस् भने पनि, तैँले पाप गरिस् भने पनि, तैँले नराम्रो काम गरिस् भने पनि म तँसँग रिसाउँदिनँ, म तँलाई हप्काउँदिनँ, किनकि मेरो तेरो विरुद्धमा भएको रिस जति पनि मैले तेरो विरुद्धमा तैँले गरेको पाप अपराध अधर्मको कारणले तैँले मलाई रिस उठाएको थिइस्, ती सबै रिस मैले ख्रिस्ट यीशुको क्रुसमाथि खन्याइदिएको छु। अब तेरो निम्ति तँप्रति मेरो हृदयमा रिस छैन, माया छ, प्रेम छ, ममता छ, प्यार छ। तैँले पाप गर्दाखेरि पनि म तँसँग रिसाउँदिनँ, किनकि तैँले ख्रिस्ट यीशुलाई आफ्ना मुक्तिदाता प्रभु भनकन विश्वास गरेको कारणले तेरा पाप अपराधहरू येशुको रगतले मेटाइएको छ। कति अचम्म कुरो कि। अझ 10 पदमा त हेर्नुहोस् न, 10 पदमा के भन्नुहुन्छ, पर्वतहरूले आफ्नो ठाउँ छोड्नेछन्, डाँडाहरू हटाइनेछन्, तर मेरो अनुग्रह तँदेखि हटिजाने छैन, मेरो शान्तिको करार भङ्ग हुने छैन, तँलाई टिठाउने
परमप्रभु यही भन्नुहुन्छ। डाँडाहरू पर्वतहरू हटिजानेछन्, पर्वतहरूले ठाउँ छाड्नेछन्, पर्वतहरूले ठाउँ छाड्नेछन्, डाँडाहरू हटाइनेछन्, तर मेरो अनुग्रह तँदेखि हटाइने छैन, अनि मेरो शान्तिको करार, करार भनेको चाहिँ नि त्यो बाचा भन्छ नि, मेरो शान्तिको करार भङ्ग हुने छैन, तँलाई टिठाउने परमेश्वर, त्यसरी भन्नुहुन्छ। परमेश्वरले शपथ खानु भएको भयो त, अनि शपथ खानु भनेको कुरो चाहिँ कस्तो भन्दाखेरि, त्यो चाहिँ शपथ खानु चाहिँ एकदमै पक्का गरेर भन्नुको शपथ खानु भन्छ नि, क्रिया हाल्नु भन्छ नि त्यस्तै। अनि परमेश्वरको वचन चाहिँ त्यस्तो रहेछ, यहाँ लेखिएको छ 89 भजन सङ्ग्रहको 89 भजन सङ्ग्रहमा लेखिएको छ, यहाँ 90 अगाडि 89 भजन सङ्ग्रह, अनि त्यसको 34 पदमा लेखेको छ, 89 भजन सङ्ग्रहको 34 पदमा परमेश्वर भन्नुहुन्छ, म मेरो करार भङ्ग गर्ने छैन। अघि परमेश्वरले भन्नुभएको थियो नि यसैया 54:10, मेरो शान्तिको करार भङ्ग हुने छैन, म मेरो करार भङ्ग गर्ने छैन, अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन, मेरो मुख कुरा बदल्दिन, अहिले एउटा कुरा भन्ने भरे गए अर्को कुरो भन्ने होइन। गन्तीको पुस्तकमा 23:19 पदमा लेखेको कुरो त्यही थियो, परमेश्वर मान्छे हुनुहुन्न झुट बोल्ने, न त उहाँ मान्छेको सन्तान हुनुहुन्छ कुरा बदल्ने, मान्छेको सन्तानले चाहिँ कुरा बदलन्छ, अहिले एउटा कुरो भन्छ भरे त नि अर्को कुरो भन्छ, हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न, कुरा बदल्नुहुन्न, उहाँको कुरा चाहिँ उहाँको करार हो, उहाँको वचन चाहिँ उहाँको वाचा हो, अनि करार वाचा भन्ने कुरो चाहिँ पक्का कुरा हो, त्यो चाहिँ उहाँले बोल्नुभएको कुरो चाहिँ उहाँको कुरा चाहिँ करार हो, उहाँको उहाँको मुखबाट निस्केको वचन चाहिँ उहाँको वाचा हो, अनि कहिले पनि वचन अनि वाचा करार भन्ने कुरो हो, वाचा वा करार भन्ने कुरो तोडिँदैन, एकपल्ट पक्का भएपछि पक्का भयो, दुल्हा दुलहीलाई हामी यहाँ ल्याएर एकअर्कासँग वाचा बाँध्न लाउँछौँ, दुल्हाले वचन दिन्छ म जीवनभर तिमीलाई प्यार गर्छु आफ्नी पत्नी बनाएर राख्छु, दुलहीले पनि वचन दिन्छे, अनि उनीहरूको वचनको आदान प्रदानद्वारा मण्डली साक्षी भएर सुनिराखेको छ, अनि उनीहरू विवाहको वाचा बन्धनमा एकअर्कासँग जीवनभरिको लागि आबद्ध हुन्छन्, एकअर्कासँग ठुस्का ठुस्की पर्छ, उनीहरूको चित्त बुझ्दैन, र पनि उनीहरूले वचनमा दिएका छन्, म तिमीलाई म तपाईँलाई छोड्ने छैन, तपाईँकी दासी भएर तपाईँकी पत्नी भएर जीवनभर रहन्छु भनेर परमेश्वरको उपस्थितिमा मण्डलीको अगाडि वचन दिए कि त्यस दुलहीले आफ्नो वचन काट्न सक्दिन, जसले दुःख पाए पनि सतावट सहे पनि उसले आफ्नो श्रीमानलाई आफ्नो श्रीमान भनेर राख्नुपर्छ, दुल्हाको पनि त्यस्तै, दुल्हाले दुलहीलाई वचन दिएपछि दुल्हा पनि वचनबद्ध छ, ऊ आफ्नो वचन तोड्न पाउँदैन, वाचा भन्ने कुरो त त्यति ठुलो कुरो हो प्रियहरू हो, अनि परमेश्वरले पनि वचन दिनुभएको छ, के भनेर वचन दिनुभएको छ, अबदेखि उसो म तिमीसँग रिसाउने छैन, अबदेखि उसो म तिमीलाई हप्काउने छैन, शैतानले के भन्छ, ऊ परमेश्वर तँसँग रिसाउनु भएको छ, त धेरै बाइबल पढ्दैनस्, प्रार्थना गर्दैनस्, नराम्रो जीवन बिताउँछन् यसकारण तैँले
Tene chala ke yori prarthana parmeshwar le sunnu hunna. Tero ghar ma rog bimar chha. Ghati abhav chha to rin ma dubeko chhas. Tera chhora chhori le lerdainas. Drug khairakeka chhan, jaan drug sikhairakeka chhan, naramro kaam garirahe chhan. Tero byavasay ma talai kunai aashish chaina. Shaitanle bhanchha, parmeshwar tasanga risaunu bhayeko chha. Shaitanko kura nasunnuhos. Parmeshwar tapaisanga kahile pani risaunu hunna. Nuhasanga bacha bandhnubhayo parmeshwarle. Indriyani rakhnubhayo tyaha. Bachako chinha swarup indriyani rakhnubhayo. Ani jaba dherai pani parna lagchha. Hati chude pani aayo. Musaldhar brishti huna lagyo. Ani tyo indriyani parmeshwar dekhnuhuncha. Oh, maile ta nuhasanga bacha bandheko jal pralay pathaera prithvilai dubaunu hudaina. Parmeshwarle pani roknuhuncha. Parmeshwarle pani roknuhuncha. Indriyani dekhna saath parmeshwarle aafno bacha yaad aauncha ani tyanedeki brishti rokidinuhuncha. Jaba tapai na maile uhaanka chhora chhoriharu yesuko ragatle kinieka udhar gareka parmeshwarka chhora chhoriharu paap garchhau hamiru ani parmeshwarlai ris uthaunchhau hamiru ani parmeshwarle hernuhuncha. Krus tira hernu huncha parmeshwarle. Jun krus ma yesu prabhule tapai ra mero lagi aafno prana balidan dina bhayo. Ani parmeshwar bhannu huncha krus lai dekhepachi yinharusanga ma risauna sakdina. Yinharulai maile danda dina sakdina kina? Kinaki Khrist yesu le krus ma yinharule gareka paap aparadh adharma ko lagi yinharuko anagyakarita atyeripana jitpana yinharuko naramro bani behora yinharule jhut boleko ghinlagdo kaam gareko ashuddha kuro khaeko yi sabaiko danda Khrist yesule krusma bhogisaknu bhayeko chha. Ani maile yinharulai dharmi banaisakeko chhu. Priyaru hami ta prabhulai kati dhanyabad bhannu parne. Hami ta dhanyabadi jivan jiunu parne. Testo parmeshwar babu hamile paeka chhau. Jasle hamile gareka paap aparadhko lekha linu hunna. Hisab rakhnu hunna. Oh, kati achabhayo kuro. Dosro Korinthe 5 ko 19 ma lekhieko chha. Ki kasari parmeshwar Khrist ma hunuhunthyo. Jaba uhaale sansarlai aafusanga milap ma lyaunu bhayo. Ani uhaale hamirka aparadharko lekha linu hunna. Hisab rakhnu hunna. Maaf garidinu huncha. Chhama garidinu bhayeko chha hamilai. Testo parmeshwar babulai hamile kati pyar garnu parne. Testo parmeshwar babulai pyar garera hamile chai kasto ramro jivan jiunu parne. Aghi chai ke bhayo bhanedeki purano byavastha ma chai ke thiyo bhanedeki parmeshwarle aagya dinu bhayo taile yo gar yo gar yo nagar yo gar yo nagar yo gar. Parmeshwarle aagya dinu bhayeko. Ani jaba ti aagyaharu palan garnehalai parmeshwar taile yo garis bhanedeki taile aashish paunchhas. Taile yo garenas bhanedeki taile shrap paunchhas. Taile aagya bhancha ni. Aagya dine manchhele tyo manchhelai mat araunchha. Taile yo gar taile yo nagar. Ani aagya palan bhaneko chai त्यो अराउने मान्छेले भने अनुसार गर्नु चाहिँ आज्ञा पालन भनेको हो. कसैले पनि परमेश्वरको आज्ञा पालन गर्न सकेन. याकुबको दुई अध्यायको 10 र 11 मा के लेखेको छ भनेदेखि 10 वटै आज्ञा कसैले पनि पालन गर्न सकेन. पुरै पालन गर्न पर्ने. यदि एउटामा चुक्यो भनेदेखि 10 वटामा चुक्यो. मैले व्यभिचार गरेको छैन भन्ने मान्छे यदि उसले हत्या गर्यो भनेदेखि उसले त आज्ञा तोड्यो. होइन परमेश्वर मैले त व्यभिचार गरेको छैन नि. होइन, दस आज्ञामा त हत्या गर्ने कुरो पनि त लेखेको छ नि. त्यसले हत्या त गरिस्. फेरि व्यभिचार गर्ने हत्या गर्ने कुरो त ठुल्ठुलो कुरो.
10 आज्ञामा के भनेर लेखेको छ झुटो साक्षी नदे आफ्ना आमा बाबुलाई मानमनी तो गर त्यस्तो खालको कुराहरु पनि लेखेको छ अनि हामी कसैले पनि सबै आज्ञा पूरा गर्न सक्दैनौ गर्न सकेनौ यसै कारण ख्रीष्टीले हामीले गरेको पापको दण्ड भोग्नलाई आफ्नो प्राण क्रुसमा दिनुभयो अनि अचम्मक कुरो है परमेश्वरले हामीलाई क्षमा मात्र गर्नु भएन तर पाप नगर्नका लागि परमेश्वरले हामीलाई क्षमता पनि दिनुभयो क्षमा मात्र दिनुभएको होइन कि क्षमता पनि दिनुभयो अनि यो क्षमता चाहिँ पवित्र आत्माको शक्ति परमेश्वरले तपाईं र मलाई पवित्र आत्मा दिनुभयो आज्ञा पालन गर्नका लागि अनि आज तपाईं र मैले आफ्नो जीवन पवित्र आत्माको अधीनमा राख्यौ भने देखि परमेश्वरका एक-एक वटा आज्ञाहरू हामी पालन गर्न सक्ने छौ शरीरको बलले कोशिश गरेर होइन तर पवित्र आत्मा परमेश्वरमाथि विश्वास गरेर किनकि हामी हाम्रो जीवन चाहिँ कोशिशको जीवन होइन हाम्रो जीवन चाहिँ विश्वासको जीवन हो पवित्र आत्मा रोमी 8 को 11 मा लेखेको छ अब यो एकदम राम्ररी सुन्नुहोस् है एकदम राम्ररी सुन्नुहोस् सबैले ध्यान दिएर सुन्नुहोस् यो रोमी 8 को 11 मा लेखिएको छ यदि येशूलाई मरेकाहरूबाट ब्युताउनु हुने परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युताउनु हुनेले नै उहाँको आत्माद्वारा तिमीहरूको यो नाशमान शरीरलाई जीवन दिनुहुन्छ शक्ति दिनुहुन्छ अनि त्यहाँ पावलले जब भन्दछ यदि येशूलाई मरेकाहरूबाट ब्युताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने भनेर भनेको चाहिँ हो कि होइन बास गरेको छ कि बास गरेको छैन भनेको होइन त्यो यदि भएको कारणले हो कि होइन पावलले भन्न चाहेको कुरो चाहिँ किनकि येशूलाई मरेकाहरूबाट ब्युताउनु हुने परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ यस कारण ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युताउनु हुने परमेश्वरले नै उहाँको आत्मा जो तिमीहरूमा बास गर्नुहुन्छ अहिले नै पनि हामी जतिजना नयाँ गरी जन्मेका परमेश्वरका छोरा छोरीहरू छौँ प्रभु येशूको रगतले किनिएका परमेश्वरका छोरा छोरीहरू छौँ हाम्रो भित्र ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युताउनु नै परमेश्वरको आत्माले बास गर्नुभएको छ अहिले तपाईँले त्यहाँ बस्नुभएको छ नि म यहाँ उठिराखेको छु हामी जतिजनाले येशू प्रभुमा विश्वास गरेका छौँ परमेश्वर पवित्र आत्मा ममा हुनुहुन्छ अहिले तपाईँमा हुनुहुन्छ एक एकजनामा अनि यही पवित्र आत्माले हामीहरूलाई हाम्रो यो शरीरलाई जीवन दिनुहुन्छ पापको विरुद्धमा लड्नलाई पापमाथि जय पाउनलाई शैतानका जाल जुक्ति उपायमाथि जय पाउनलाई साँप र बिच्छुहरू नि शैतानमाथि आफ्नो पैतालाले कुल्चनलाई शक्ति दिनुहुन्छ रोमी 8:9 पदमा लेखिएको छ यदि कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो ख्रीष्टको जन हुँदै होइन यदि कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो ख्रीष्टको जन हुँदै होइन जुन दिन तपाईँले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता प्रभु बनिकन ग्रहण गर्नुभयो नि
Christko atma, iar topai cu ridei ma bosnu vaio. Ia. Just din dehi, topai le permisiile apnu pita bengan cin nu pa. Galati tar cu chale banda cha, kine ki timiru putra hau. Permisiile apnu putra cu he abba pita, mani pukar ne atma, timiru cu ridei ma. पठाई दिनु भएको छ तिमीहरु छोरा छोरी रहौ अनि ख्रीष्ट येशूको अब्बा पिता बुवा भनेर ख्रीष्टले भन्नुहुन्थ्यो परमेश्वरलाई त्यो आत्मा ख्रीष्टको आत्मा परमेश्वरले हाम्रो हृदयमा पठाई दिनु भएको छ अनि हामीमा ख्रीष्टको आत्मा छ अनि रोमी 8 को 9 अनुसार हामी परमेश्वरका छोराहरू हौ परमेश्वरकी छोरीहरू हौ अनि यसै कारण हामी परमेश्वरलाई अब्बा परमेश्वर पिता परमेश्वर बुवा भनेर पुकार्न सक्छौं किनकि परमेश्वर हाम्रो बाबु हामी उहाँका छोरा छोरीहरू अचम्मको कुरा प्रियहरू हो यसै कारण हामीले प्रभुलाई धन्यवाद चढाउन पर्ने चाहिँ हामीलाई चाहिँ यो व्यवस्था भन्छ नि यो व्यवस्था त परमेश्वरले तपाईं र मलाई दिनु भएको होइन यो त यहुदीहरूलाई दिनु भएको इजरायलीहरूलाई दिनु भएको सिनाईको डाँडामा मूसा 40 दिन 40 रातसम्म परमेश्वरसँग समय बिताउँदा अनि ढुङ्गाका पाटीहरूमा परमेश्वरले आफ्नै औँलाले 10 आज्ञा लेखिदिनु भयो त्यो 10 आज्ञा त परमेश्वरले इजरायलीहरूलाई दिनु भएको तपाईं नि म हामी अन्य जातिहरूलाई होइन हामी त व्यवस्थाको अधीनमा छैनौ हामी त अनुग्रहको अधीनमा छौं हामी कसरी क्रिश्चियन भयौ भन्दाखेरि व्यवस्था पाएर होइन व्यवस्थाद्वारा होइन हामी त प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु भनेर विश्वास गरेको कारणले व्यवस्था पाएर हामी क्रिश्चियन भएका होइनौ अनुग्रह पाएर हामी ख्रीष्टका भएका छौं यसकारण तिमीहरू ख्रीष्ट येशूमा विश्वास गर्नेहरू ख्रीष्ट येशूमा विश्वास गरेर जीवन बिताऊ अनि हाम्रो जीवन चाहिँ पवित्र जीवन शुद्ध जीवन परमेश्वरलाई मनपर्ने जीवन हुन प्रभु येशू ख्रीष्टले भन्नुभएको एउटा कुरो भनेर म शेष गरौँ है युहन्नाको 14 अध्यायमा हेर्नुहोस् त कारण यो कुरोले धेरैजनालाई अनि बाधामा पार्दोरहेछ युहन्नाको 14 अध्याय युहन्नाको 14 अध्यायमा प्रभुले यस प्रकारले भन्नुभएको छ युहन्ना 14 अनि 15 पदमा तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्ने छौ तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्ने छौ अनि प्रभुले चाहिँ पहिले चाहिँ प्रेम चाहिँ पहिले देखाउनु भयो आज्ञा पालन गर्ने कुरो चाहिँ दोस्रो ठाउँमा राख्नुभयो तर हामी क्रिश्चियनहरूले चाहिँ कसरी पढ्छौँ भनेदेखि हामीले यो पढ्दै बेलामा चाहिँ हामीले प्रभुको आज्ञा पालन गर्न पर्छ अनि हामी प्रभुको आज्ञा पालन गर्यौँ भने मात्रै प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ हामीले प्रभुको आज्ञा पालन गर्यौँ भनेदेखि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ हामीले प्रभुको आज्ञा पालन गरेनौँ भनेदेखि प्रभुले हामीलाई प्रेम गर्नुहुन्न अनि शैतानले चाहिँ आज भन्छ हो त्यो कुरो ठिक हो अनि तै नि प्रभुले प्रेम गर्दैनस् यसकारण तैँले प्रभुको आज्ञा पालन गर्दैनस् यसकारण तैँले
प्रभुले त प्रभुको प्रेम तिनी अनुभव गर्न सक्दैनस् प्रभुको प्रेम पाउनको लागि तिनी आज्ञा पालन गर्न पर्छ नि हो कोशिश गर्न पर्छ अझै कोशिश गर्न पर्छ अझै आफ्नै आफै परिश्रम गर्न पर्छ तेरो जीवन त विश्रामको जीवन होइन तेरो जीवन त परिश्रमको जीवन हो त्यो तेरो जीवन त विश्वासको जीवन होइन तेरो जीवन त कोशिशको जीवन हो अझै कोसिस गर्नुपर्छ अझै आफैले राम्रो बनाउने कोसिस गर्नुपर्छ त एक घन्टा प्रार्थना गर्छस् दिनमा त्यतिले पुग्दैन दुई घन्टा प्रार्थना गर् तिन घन्टा प्रार्थना गर् बाइबल पढ्नु पनि दिनमा कति अध्याय पढ्छस् त्यतिले पुग्दैन अझ त्योभन्दा बेसी बाइबल पढ दशांश दे यो गर यो गर यो गर अनि त्यहाँदेखि व्यवस्था पालन गरे जस्तै तैँले राम्रो काम गरिस् भने परमेश्वरले आशिष दिनुहुन्छ तैँले नराम्रो काम गरिस् भने परमेश्वरले श्राप दिनुहुन्छ होइन प्रियहरू हामीले साँच्चै नै प्रभुलाई प्रेम गर्छौँ भनेदेखि प्रभुको आज्ञा पालन गर्ने कुरो चाहिँ आफै नै भइहाल्छ आफै नै भइहाल्छ प्रभुले मलाई प्रेम गरोस् भनेर मैले आज्ञा पालन गर्ने होइन प्रभु मलाई प्रेम गर्नुहुन्छ भन्ने जानेर त्यहाँदेखि त्यही प्रभुले जे अराउनुहुन्छ हवस् तपाईँको आज्ञा सिरो पर्छ यदि यो कुरो हामीले थाहा पायौँ भनेदेखि ए प्रभुले मलाई प्रेम गर्नुहुन्छ म जस्तै अयोग्य भए पनि प्रभुले मलाई प्रेम गर्नुहुन्छ यसकारण मैले गरेको असल काम चाहिँ मैले आज्ञा पालन गरेको चाहिँ प्रभुको प्रेम कमाउनका लागि होइन प्रभुको अनुग्रहले उहाँले त मलाई प्रेम गर्नुहुन्छ यसकारण धन्यवादको भेटी स्वरूप म प्रभुको काम गर्छु तपाईँले जे भन्नुहुन्छ म गर्छु याद गर्नुहुन्छ सानो हुँदाखेरि आमाले केही कुरो भन्दाखेरि त्यो छोरो मान्दैन थियो अनि आमाले लौरो लिएर गर्छस् भने गर होइन चुटाइ खान्छस् अनि हाम्रो त्यो आमाको हातमा त्यो लौरो देखेर त्यो आमाले भनेको कुरो गर्थ्यौँ व्यवस्था भनेको चाहिँ त्यो हो अब ठुलो भयौँ हामीहरू अब आमा बुढी भए उभ्न पनि सक्दिन कमजोर भए कि अनि आज आमाले तपाईँ एकदमै ठुलो भइसक्नु भएछ आमा भन्नुहुन्छ आज पसलबाट मलाई यस्तै चिज ल्याइदिए भन्नुहुन्छ अनि तपाईँ बेलुकी त्यो चिज लिएर आउनुहुन्छ घर आउनुहुन्छ किन किनकि आमाको हातमा लौरो देखेर होइन मैले यो गरिनँ भने आमाले मलाई चुट्नुहुन्छ भनेर होइन आमाले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ अनि तपाईँ आमाको चित्त दुखाउन चाहनुहुन्न थाकेर हैरान भएको दिनभरि काम गरेर र पनि आमाले भन्नुभएको छ भक्तपुरबाट यस्तो कुरो ल्याइदिए है भन्नुभएको छ कहिले घर पुगेर गएर म आरामसँग सुत्न पाए त हुन्थ्यो भनिराखेको दिन पनि ढल्किसक्यो गाडी पाउनु पनि गाह्रो छ तर आमाले भनिहाल्नु भएको छ यसकारण ऊ काम ड्युटी सिद्ध्याएर पनि राति बसमा चढेर भए पनि कसरी हुन्छ त्यो पसलमा गएर आमाले भनेको कुरो उसले ल्याइदिन्छ आमाले दण्ड दिनुहुन्छ भनेर होइन आमाको चित्त दुखाउन चाहन्न म आमालाई प्रेम गर्छु आमाले भनेको कुरो म मान्छु त्यस्ता खालका छोराछोरीहरू आज प्रभु मण्डलीमा खोज्दै हुनुहुन्छ परमेश्वरले दण्ड दिनुहुन्छ भने डराएर होइन परमेश्वरले ख्रिस्टी स्वरूपमा मलाई प्रेम गर्नुभएको छ यसरी उहाँले मलाई जे भन्नुहुन्छ आफ्नो ज्ञानसम्म दिनलाई पनि म तयार छु त्यस्ता खालका छोराछोरीहरू प्रभु आज मण्डलीमा खोज्दै हुनुहुन्छ आफ्नो शिर झुकाउँ प्रार्थना गरौँ सबैजना आफ्नो शिर झुकाउँ एकछिन आँखा चिम्म गरौँ प्रार्थना गरौँ प्रार्थना गरौँ आज बिहान कतिजनाले प्रभुको वचन सुन्नुभयो यहाँ कतिजनासँग आज प्रभुको आत्मा बोल्नु भएको छ
कति जनाले थाहा पाउनु भयो आज कि परमेश्वर तपाईलाई प्रेम गर्नुहुन्छ। तपाईको घिनलाग्दो कमजोर दुर्बल शिथिल अवस्था देखेर परमेश्वर तपाईसँग रिसाउनु हुन्न। परमेश्वर तपाईलाई प्यार गर्नुहुन्छ, यो मेरो छोरो हो, मेरी छोरी हो। अनि तपाईँ राजी खुसीसँग भन्न चाहनुहुन्छ किनकि म परमेश्वरलाई प्रेम गर्छु, उहाँको चित्त दुखाउन चाहन्न, यसकारण यो नराम्रो कुरो म छोडिदिन्छु, यो नराम्रो काम म गर्ने छैन, उहाँको चित्त दुखाउने छैन, उहाँको आज्ञा टार्ने छैन, उहाँले जे कुरो मलाई भन्नुहुन्छ त्यो कुरो गर्नलाई म तयार छु। आज कोही त्यस्तो छोरा छोरीहरू मन मण्डलीमा हुनुहुन्छ भने तपाईँ प्रभुसँग प्रार्थना गर्नुहोस्, मनमनै प्रार्थना गर्नुहोस्। नाटक खेले जस्तो होइन प्रभु, साँचो हृदयले म आफैलाई तपाईँको हातमा दिन चाहन्छु। तपाईँ पवित्र आत्मा ओर्ली आउनुहोस्, आज्ञा पालनको आत्मा ओर्ली आउनुहोस्, ममा भरिनुहोस्। परमेश्वरको प्यार प्रेम ममाथि छ अनि म उहाँहरूले भन्नुभएको कुरा पुरा गर्नको लागि म मेरो जीवन प्रभुलाई दिन चाहन्छु। अरूहरू उठ्दैछन्, म पनि उठ्छु, होइन, प्रभुसँग प्रभुलाई नढाँट्नुहोस्। त्यसरी त्यस्तो खालको कुरो प्रभुलाई मन पर्दैन। तर यदि तपाईँ साँचो तौरले आफ्नो जीवन प्रभुलाई दिन चाहनुहुन्छ भनेदेखि मात्रै उठ्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। जसले आफ्नो जीवन प्रभुलाई नयाँ प्रकारले दिन चाहनुहुन्छ, प्रभु म जस्तो पापीलाई बचाउनलाई तपाईँले आफ्नो प्राण क्रुसमा दिनुभयो, मलाई बचाउनु भयो, अब यो जीवन चाहिँ म आफ्नो खुसी खुसी जिउन चाहन्न, यो तपाईँको रगतको दाम तिरेर किनिएको यो जीवन म तपाईँलाई दिन चाहन्छु। मनमनै प्रार्थना गर्नुहोस्, मनमनै प्रार्थना गर्नुहोस्। तपाईँ आफ्नो जीवन प्रभुलाई दिनुहोस्, प्रभुले तपाईँलाई यति साह्रो प्यार गर्नुभएको छ, यति साह्रो प्रेम गर्नुभएको छ, यति साह्रो माया गर्नुभएको छ, तपाईँको आज्ञा पालन गर्नेछु प्रभु, तपाईँले जे भन्नुहुन्छ गर्नलाई तयार छु। पवित्र आत्मा तपाईँले मलाई आज्ञा पालनको लागि शक्ति दिनुहोस्। परमेश्वर पिता, यति धेरै भाइ बहिनीहरूसँग आज बिहान तपाईँ बोल्नुभयो यस ठाउँमा, उहाँहरूलाई तपाईँले देखाउनुभयो तपाईँ उहाँहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ। ख्रिस्ट येशूको क्रुसको मृत्युद्वारा तपाईँले यो कुरो प्रकट गर्नुभयो, जसै उहाँहरूले आफ्नो जीवन तपाईँलाई नयाँ प्रकारले दिनुभएको छ, जस्तो उहाँहरू हुनुहुन्छ त्यस्तै तपाईँले लिनुहोस्। उहाँहरूको दुर्बलतामा, कमजोरतामा, शिथिलतामा, उहाँहरूको दयनीय अवस्थामा, यस्तै अवस्थामा लिनुहोस् तपाईँले उहाँहरूलाई। अनि तपाईँ पवित्र आत्मा तपाईँ ओर्ली आउनुहोस् यस समयमा, तपाईँ शक्तिको आत्मा, सामर्थ्यको आत्मा, आज्ञा पालनको आत्मा ओर्ली आउनुहोस्। अनि यी प्रियहरूलाई उहाँहरूको जीवनमा परमेश्वरलाई महिमा दिने काममा मद्दत गर्नुहोस्, आज्ञा पालनको जीवन जिउनलाई अनुग्रह गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, यति राम्रो समय हामीलाई दिनुभयो, यहाँबाट जसो उठेर जान्छौँ, अहिले सुनेका यी वचनहरू खालि यहाँ हुँदाखेरि मात्रै मनमा राख्ने, यहाँबाट बाहिर गएपछि संसारमा गएपछि फेरि सबै कुरो बिर्सिने, संसारकै कुराहरूमा, संसारकै धन्दाहरूमा सबै कुरोहरू बिर्सेर आफ्नो खुसी खुसी जीवन बिताउने त्यस्तो नगरेका हौ। अहिले यहाँ सुनेका वचनहरू मनन गरिरहने, ध्यान गरिरहने, यी वचनहरूलाई आफ्नो मनमा लिइराख्ने अनुग्रह दिनुहोस् भन्ने बिन्ती चाहन्छु। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी सबैजनासँग सदा सर्वदा रहौँ। आमेन। सबैलाई जय मसीह।